दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला एमएनओ ड्यास गोपाल गुरुङका केन्द्रीय सदस्य जीवन मङ्गोलजी हुनुहुन्छ। विशेष गरी दसैँकै सेरोफेरोमा रहेर हामी केही विशेष संवाद गर्ने प्रयास गर्दछौँ। जीवन सर, यहाँलाई स्वागत गर्न चाहन्छु pnpkhabar.com मा। हस्, धन्यवाद। आराम हुनुहुन्छ सर? आरामै छु। अब बडा दसैँको शुभकामना दिउँ भने त तपाईँहरू दसैँ नै बहिष्कार गर्ने मान्छे होइन? हजुर। दसैँको बहिष्कार योपालि पहिलाभन्दा अलिकति पृथक ढङ्गले गरियो। कालो टिका लगाएर चाहिँ बहिष्कार गर्नुभयो होइन? हजुर। जरुरत थियो दसैँ बहिष्कार गर्नु? यो जरुरत भएर नै बहिष्कार भएको हो। कसरी जस्टिफाई गर्न सक्नुहुन्छ? यो एउटा चाहिँ सत्य र असत्यको बिचको पर्व भनेर चाहिँ जुन यो राज्य नै लाग्नु, धर्मनिरपेक्ष राज्यमा चाहिँ यसरी दसैँको बिदा दिनु, दसैँ भत्ता दिनु, यो ठिक होइन। एउटा कुनै धर्म, कुनै चाडलाई चाहिँ विशेष महत्त्व दिएर त्यसलाई राज्य नै लागि परेर राज्यले नै त्यसको सम्पूर्ण चाहिँ प्रचार प्रसार गरेर लागि पर्नु आफैमा त्यो घातक छ होइन? जसरी अरूको यहाँ चाडपर्व छन् ती सबैलाई सम्मान हुनुपर्छ। ठिक छ, हिन्दूले दसैँ मान्नु उसको एउटा चाहिँ आफ्नो नैसर्गिक अधिकार हो, मानोस्। हामीलाई मतलब भएन, हामी सम्मान गर्छौँ, हामी इज्जत गर्छौँ। तर यहाँ नन हिन्दू पनि त छन् भनेर हामीले दाबी गरिरहेका छौँ। तर त्यस अर्थमा यो राज्यले त्यो गरेको देखिँदैन। तपाईँहरूले देख्नुभयो, प्रधानमन्त्री राष्ट्रपतिकोमा जानुभयो, यो सरकार कम्युनिस्ट सरकार हो नि भनेर हामीले त चिने हौ। यसरी भ्रम बाँड्दै राज्य नै लागि बन्न पाइन्छ? नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि धर्मनिरपेक्ष राज्य भन्ने, अनि एउटा धर्मलाई चाहिँ हप्ता दिन, 15 दिन, महिना दिनसम्म त्यसको चाहिँ लाभांश दिने, छुट्टी दिने, त्यसलाई चाहिँ बढाइ गर्न उहाँ चाहिँ राज्य नै लागि परेर टुडी खेलमा तोप पड्काउने। अर्को धर्म चाडपर्वमा चाहिँ किन तोप पड्काउँदैन? सवाल होइन। त्यही भएर हामीले यसको बहिष्कार गर्नुपर्छ भनेर औचित्य देख्यौँ। पहिलो कुरा त यो हाम्रो पुर्खाको घाँटी रेटियो, हाम्रो पुर्खाको राज्य लुट्यो। त्यस अर्थमा पनि यो दसैँ हाम्रो लागि होइन, यो हाम्रो होइन भनेर चाहिँ हामीले भनिरहेछौँ होइन? त्यसको अब केही पृष्ठभूमि छन्, त्यसको केही ऐतिहासिकता छन्। 144 वर्ष अगाडि अर्थात् 1923मा धनकुताको चुलिवनमा रिदाम्बा र रामलिहाङलाई चाहिँ झुन्ड्याएर मारेको इतिहास त तपाईँहरूले पनि अब थाहा हुनसक्छ होइन? तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। चुलिवनमा हिजो हाम्रै सङ्गठनका व्यक्तिहरू, सङ्गठनका प्रमुखहरू गएर त्यहाँ रिदाम्बा र रामलिहाङको मूर्तिमा चाहिँ माल्यार्पण गर्नुभयो। उहाँलाई त्यतिखेर दसैँ बहिष्कार गर्यो भनेर, किनभने दसैँ चाहिँ किराँतहरूको चाड थिएन, मूलवासीहरूको चाड थिएन। तर जबरजस्ती लात्न खोज्दाखेरि हामी मान्दैनौँ भन्दाखेरि बहिष्कार गर्दाखेरि राणाले झुन्ड्याएर मार्यो। इतिहासै छ, राणाहरूले मार्यो। त्यही भएर यसरी साम्प्रदायिक एउटा चाहिँ भड्काउ ल्याउनु भएन, राज्य नै लागि पर्नु भएन। केही अतिवादीहरू पनि लागि परेका छन्, त्यो लाग्न भएन। हाम्रो अनुरोध त्यही हो, जबसम्म अतिवाद लागु हुन्छ तबसम्म त यसको बहिष्कार त निरन्तर रहन्छ। र हामीले फेरि हामीले बहिष्कार गर्नुपर्छ भनेको हो, हाम्रो समाजले, हिन्दू समाजले त बहिष्कार गर्नुपर्छ भनेको छैन। ओके, त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट टिका लगाउनु भयो, त्यसको अर्थ चाहिँ के हुन जान्छ? उहाँहरूले दसैँको प्रचार गर्नुभएको हो त होइन? यो एउटा उहाँहरूले एउटा वाइन पनि त खानु भएको होइन। यस्तो यो एउटा परम्परा धान्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ, हामीलाई आपत्तिको विषय पनि भएन। तर एउटा कम्युनिस्ट लिडर आफूले कम्युनिस्ट बताउने, हामी चाहिँ सर्वहारको सरकार हो भन्नेहरूले यो गर्न गलत हो। निधारमा चामल टाँसेर हिँड्ने, जनतालाई खाने चाहिँ के अरे मुखमा मार छैन, प्रधानमन्त्रीलाई चाहिँ टिका लगाइदिनु पर्ने? मान्छे भोकै सडकमा सुतिरहेछन् एक्ज्याक्टली होइन? हाम्रो भने के हो भने, यस्तो किन चाहिँ गरिबलाई चाहिँ यो दशा? धनीको लागि त ठिकै छ, सरकारमा सत्तामा बस्नेको लागि त ठिकै छ होइन? तर गरिबको लागि त पीडा छ नि। अहिले पनि तपाईँले यो सडकमा हिँड्नु हो भने तपाईँले अनगिन्ती मान्छेहरू सडकमा सुतिरहेको भेट्नुहुन्छ। ती बिचाराहरू के खान्छन् होला होइन? तर यहाँ मान्छेलाई चाहिँ निधारमा टाँस्नुपर्छ चामल,
पुरै चामलको टिका चाहिँ लगाएर रातै टिका लगाएर किन लाउनु पर्यो त त्यो नलगाइकन मनाउँदा पनि त भयो नि ओके सर प्रसङ्ग म जोड्दै जान्छु होइन हजुर। तपाईँहरूले दसैँको विरोध गर्नुभयो तर हिन्दूहरूले उभौली उधौलीको विरोध गरेका छैनन् होइन हिन्दूहरूले हामीले लोसार नमनाऊ भनेर विरोध गरेका छैनन् होइन त्यो कुरा ठिक हो उनीहरूले होइन हामी त्यो कुरा ठिक हो ओके, तर भन्छ। एउटा कुरा म के मान्छु भने लोसारमा उधौली उभौलीमा अथवा चाहिँ यहाँ जितिया पर्व भन्छ विभिन्न पर्वहरू छन् यहाँ मूलवासीहरूको मौलिक पर्वहरू ती मौलिक पर्वमा विरोध त गर्दैनन् होइन विरोध त गर्दैनन् गरेको पनि देखिँदैन तर त्यो विभेद छ विभेद हुन्छ अब हिन्दूको दसैँ चाहिँ महान नेपालीको चाहिँ चाड रे अनि हाम्रो यहाँका चाहिँ मौलिक पर्वहरू चाहिँ हाम्रो यी चाहिँ के अरे किराँतका चाड रे अहिले त यिनीहरू चाहिँ के अरे यो थारूको चाड रे तपाईँले देख्नुभयो कुनै दिन टुडी खेलमा चाहिँ तोप पड्क्यो उधौलीमा चाहिँ तोप पड्क्यो दसैँमा तोप पड्किन्छ शिवरात्रिको दिन तोप पड्किन्छ यहाँ अनि चाहिँ यो देशमा अहिन्दू छन् भन्ने बुझ्नुपर्छ पर्दैन त्यो नेपाली सेना हो नि तर नेपाली सेनाको सबै कर्मकाण्ड के हुन्छ हिन्दू सेना जस्तोको हुन्छ त्यो संस्था भनेको नेपाली सेना हो नि त नेपाली सेना हो भने त्यो नेपाली सेनाको व्यवहार हुनु पर्यो क्या हाम्रो बनाइ त्यो अब हाम्रो चाडपर्व जस्तै दसैँको कुरा आयो नि दसैँ हामीले किन विरोध गऱ्यौँ भन्ने छ जस्तो यो पुस्तक मैले लिएर आएँ अघि तपाईँले सोध्नुभयो यो कस्तो पुस्तक हो भनेर यहाँनिर इतिहास पूर्ण इतिहास छ यो एउटा चाहिँ दस्तावेज यो शोध ग्रन्थ होइन कसले लेख्नु भएको यो चाहिँ इन्डियाको एकजना लेखकले लेख्नु भएको छ राणा अर्जुन राणा भन्नेले लेख्नु भएको छ होइन अब एउटा कुरा म के बताइदिउँ भने जस्तो इन्डियामा महिषासुर सदाहात दिवस भनेर मनाउन थालेको 2011 अक्टोबर 15 देखि तर महिषासुरलाई यहाँ के भन्छ दुर्गा देवीले चाहिँ वध गरेको महिषासुर चाहिँ राक्षस थिए भनेको छ यही किताबमा तपाईँले पढ्न सक्नुहुन्छ यही किताबमा पनि छ जेएनयुमा एकजनाले चाहिँ काले भन्ने एकजना व्यक्तिले मैसूर भन्ने समुदायका व्यक्तिले चाहिँ पिएचडी गर्नुभएको छ जेएनयुमा जवाहरलाल नेहरू विश्वविद्यालय युनिभर्सिटी होइन अब उहाँले त्यो शोधमा के बनेको छ भने मैसूर भनेको चाहिँ महिषासुर भने जो महिषासुर भनेको छ नि महिषासुरलाई चाहिँ बदनाम गर्नको लागि उच्च कोटिका आफूलाई आर्य भन्नेहरूले चाहिँ इतिहासकारले चाहिँ महिषासुर बनाइदियो तर महिषासुर होइन मैसूर के अरे चाहिँ महिषा हो महिषालाई चाहिँ महिषासुर बनाइदियो फेरि त्यो महिषासुर पनि के भने पेट काटेको स बनाइदियो भन्नुको मतलब त्यो चाहिँ भैँसी हो महिषासुर चाहिँ भैँसी भनेको त राक्षस हो राक्षसको प्रतिमा हो त्यसरी चाहिँ उसलाई चाहिँ गरेर बदनाम गरिएको छ त्यस कारणले गर्दाखेरि दुर्गाको चाहिँ महिमा गर्न बन्द गर भनेर त्यहाँ मुद्दै पनि परेको छ इन्डियामा अब तपाईँ भन्नुहोस् कुनै समुदाय त रहेछ नि त त्यसरी त एउटा समुदायलाई बदनाम गरेर एउटा समुदायलाई चाहिँ यो चाहिँ गलत हो यो त राक्षस हो यो त शूद्र हो यो त चाहिँ अछुत हो यो त के अरे चाहिँ अवर्ण हो भनेर चाहिँ उसको चाहिँ उसलाई चाहिँ डोमिनेसन गर्ने उसको इतिहासले चाहिँ डोमिनेसन गर्ने अनि जितेकोहरूको चाहिँ हामी त भगवान हो भनेर प्रचार गर्न पाइन्छ यो भएन के मानव हितकारी भएन अर्को कुरो रावणको कुरा छ रावणलाई श्रीलङ्कामा मान्छ दक्षिण भारतमा मान्छ दक्षिण भारतका त्यहाँका चाहिँ त्यहाँका नेटिभ पिपुलहरूले चाहिँ त्यहाँका मूलवासीहरूले के भन्छन् भने रावण हाम्रो पुर्खा भन्छ फेरि के गर्छ त्यहाँको गभर्मेन्टले रावणको पुतला चाहिँ हिजै राति दहन गरिसक्यो हो त्यहाँ प्रधानमन्त्री नै सरिक हुन्छन् त्यो कार्यक्रममा तर रामको पनि त दहन गर्छन् किन गर्छन् भन्दाखेरि त्यो एक प्रकार परस्परमा चाहिँ त्यहाँ चाहिँ डोमिनेसन एक अर्कामा डोमिनेसन गराएर यो यस्तो डोमिनेसन गरागर गर्ने पर्व मनाएर कुन चाहिँ ठुलो मान्छे भन्छ ल नेपालमा चाहिँ कहीँ नभएको संस्कृति दसैँ मनाएर अनि यो दसैँ मनाएर चाहिँ खोइ त विकसित भएको
एकजना चाहिँ के अरे रामप्रसाद चाहिँ भन्ने यो हिन्दू पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष रहेछन्, उहाँको अन्तर्वार्ता मैले सुने, मलाई दुःख लाग्यो। किन दुःख लाग्यो भन्दाखेरि जबकि उहाँहरू सत्य इतिहास रुचाउनुहुन्न, उहाँ त मिथक रुचाउनुहुन्छ, मिथोलोजीलाई चाहिँ बढी मिथोलोजी भावनाको कुरा गर्नुहुन्छ होइन। यो आर्यवर्त अरे हिन्दू देश रे, हिन्दू देश भनेर आर्यवर्त मान्नुपर्ने, हिन्दू देश मान्नुपर्ने कारण के हो? जबकि नेपालमा नेपालमा त ऋषिमुनिको अवशेषै छैन, सबै इन्डियाकै ऋषिमुनिहरू, वेद लेख्ने इन्डियाकै हो, वर्तमान भारतकै चाहिँ ऋषिहरूले लेखेको रामायण महाभारतहरू गीताहरू चाणक्यहरू सबै इन्डियामा लेखिए, त्यो चाणक्य नै फेक हो भनिरहेको छ होइन। तर मैले अपमान गर्न खोजेको होइन, तर रिसर्चले त्यो बताइरहेको छ होइन। यी तमाम कुराले के देखिन्छ भने दसैँ यहाँ चाहिँ इन्डियामा दशहरा मनाउँछ, दशहरा मनाउने र नेपालमा दसैँ मनाउने अलग छ होइन। कतिपयले चाहिँ दशमी भनेको दसैँ भनेको चाहिँ एउटा अशोक सम्राटले धर्म परिवर्तन गरेर विचार परिवर्तन गरे, जसले बुद्ध धर्म ग्रहण गरिसकेपछि चाहिँ उनले चाहिँ विजय उत्सव मनाए, त्यो चाहिँ विजय दशमी भनेर कतिले भनेका छन्। तर त्यतातिर म जान्न, तर एउटा किन यो हिंसाको पर्व कसरी बनायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो के। नेपालमा हिंसाको पर्व जस्तो हाम्रो राईहरूको मुन्दुममा काहीँ पनि दुर्गाको कुरा आउँदैन होइन। तर दुर्गालाई हुन्छ नि तपाईँको पनि, हजुर चण्डी त हुन्छ नि। चण्डी हामी मान्दैनौँ। चण्डी सुन्नु चण्डी भनेको त आर्यहरूले, धूर्त पाखण्डीहरूले चाहिँ इतिहासकार भन्नेहरूले चाहिँ के गरे, त्यो साकेला उधौली चण्डी बनाएको। चण्डीको अर्थ के थाहा छ? चण्डी भनेको उग्र, हामीहरू उग्र त होइन होइन। चण्डीको अर्थ उग्र, उदण्ड भन्ने हुन्छ। हामी चण्डी मान्दैनौँ, हामी साकेला उधौली मान्छौँ। तर उधौली उभौलीलाई चाहिँ यहाँका चाहिँ आर्य भन्न रुचाउने, खस नभनौँ आर्य भने, जस्तै खसलाई पनि जस्तो नेपालमा खस प्रसङ्ग जोडिहाल्यो। खसहरूको पनि अहिलेको परम्परा हेर्ने हो भने र मैले गरेको अध्ययन अनुसार चाहिँ खसहरू पनि एक हिसाबले प्रकृति पूजकै हुन्। उनीहरू पनि ढुङ्गालाई पूजा गर्छन्, र किराँतहरू पनि प्रकृति पूजक पनि छन्, र खसहरू पनि पितृ पूजक पनि छन्। म मान्छु। त्यसै विषयमा अस्ति मैले भर्खरै मात्र रिपोर्टर्स क्लबमा मैले भाषण गरेको छु। खसहरू हामी मष्ट पूजकहरू भन्नुभएको छ, हजुर एकदम मेरो नमन। किन? खसहरू चाहिँ हिन्दुस्तानी संस्कृति बोकेका जो आर्यहरू आए नि, उनीहरूले चाहिँ जनाई भिडाएर उनीहरूले चाहिँ उता चाहिँ वैदिक सनातनी बनाइदियो। खसहरूको त आफ्नो साम्राज्य थियो नि त, तपाईँलाई थाहा छ होइन। त्यो खस कुमा वडवाल्सोलमा थियो, नेपाल, पश्चिम नेपाल, सिन्जा, दुल्लु सबै के थियो, खस साम्राज्य थियो। त्यो त 12औं शताब्दीसम्म त त्यो अस्तित्वमा थिए। ती खस साम्राज्यहरूलाई चाहिँ तहस नहस बनाउने नै हिन्दुस्तानबाट आएका आर्यहरू नै। त्यहीबाट खसहरू भनेको जस्तो तपाईँले चाहिँ के अरे चाहिँ यो इन्डियाकै एकजना चाहिँ दार्जिलिङका होइन विद्वान महापण्डित राहुल साङ्कृत्यान भनेर सुन्नुभएको छ, केदारनाथ पाण्डे। उनी बुद्धिस्ट भइसकेपछि राहुल साङ्कृत्यान नामले परिचित छन् होइन। उहाँले लेख्नु भएको छ खसहरू भनेको चाहिँ मष्टपूजक हुन्, किरात हुन् भनेको छ। तर यहाँ के भन्छ, बाहुनको पुजारी भने बाहुनलाई चाहिँ सबै सर्वसम्पन्न बनाउनको लागि खसहरू लागि परे। किनभने बाहुनले के भनेको छ भने खसहरू चाहिँ के अरे चाहिँ खसहरूले चाहिँ अब ब्राह्मणलाई सेवा गर्यो भने चाहिँ होइन राम्रो हुन्छ। खसहरूले चाहिँ राज्य चलाउने हो नि त भने ठुलो पुरै उचालिदियो के होइन। राज्य सञ्चालक हुन्, ब्राह्मण भनेको चाहिँ त्यो राज्य सञ्चालकको चाहिँ के भने सल्लाहकार हो, एडभाइजर होइन। अनि यसरी गरेर चाहिँ अब खसहरूलाई पनि मख बनाएर चाहिँ के गर्यो भने वैदिक सनातनी बनाइदियो क्या। अनि त्यो वैदिक सनातन मानेर चाहिँ कुरो बिग्रेको त्यहीँनिर। जब तपाईँ वैदिक सनातन मान्नुहुन्छ नि, यी सम्पूर्ण जात प्रथाको व्यवस्था आउँछ, सम्पूर्ण कुरा त्यहीँनिर जोडेर आउँछ। अब यो हिंसाको पर्व यो दसैँ छ, दसैँ पनि त कुनै हाम्रो पूर्वजलाई मारेर चाहिँ के अरे दसैँ स्थापना भयो। गोर्खाको घलेलाई चाहिँ समाप्त पारियो,
खस साम्राज्य समाप्त पारिदियो। घले घले भनेको को त? त्यो खसमा को थिए? खसहरू भनेको त यहाँका आज जति पनि कार्की भनेर चाहिँ भनिएका खड्काहरू भनिएका सबै जो छ होइन क्षेत्रीहरू, क्षेत्री समाज त हो नि। उनीहरूलाई चाहिँ आज प्रताडित बनाएको छ, राज्यमा पनि पहुँच छैन साँच्चै भन्ने हो भने होइन। यी तमाम कुरालाई हेर्ने हो भने किन आर्य चाहिँ शक्तिशाली हुँदै गयो, किनभने आर्य भनेको शक्तिको पुजारी। तपाईँ हामी खस मष्ट पूजक होइन, मुन्दुम मान्ने, हामी के हो? हामी सत्यको पुजारी हो। डिफ्रेन्ट यहाँ छ क्या। अनि यो अब दसैँ पनि हामीलाई जबरजस्ती यसरी लाद्दै लाद्दै आयो, किनभने उसको त पर्वै हो, उसको त संस्कारै हो। त्यसो भएकोले गर्दा हामीलाई लाद्दै गयो। हाम्रो पुर्खाहरूले त्यसको चाहिँ प्रतिकार गर्दाखेरि होइन हाम्रो त होइन यो, हामी मान्दैनौँ, तपाईँहरू मान्नुहोस् भन्दाखेरि प्रतिकार गर्दाखेरि हाम्रो नियम कानुन नमान्ने भनेर चाहिँ मारिदियो। रिधाम्बा रामलिहाङलाई चाहिँ सहिदै बनाइदियो छ नि त, इतिहास छ। 144 वर्ष अगाडि मारिदियो होइन। त्योभन्दा अगाडि कति मारियो होला, नमान्नेलाई कति मारियो होला। त्यो गोर्खामा चाहिँ आजभन्दा 500 वर्ष अगाडि 1559 चाहिँ गोर्खामा चाहिँ घलेको हत्या हुँदाखेरि दरबेसा नारायण अलल गणेश पाण्डेहरूले चाहिँ मिलेर हत्या गर्दाखेरि त्यहाँको हालत के भयो होला त्यो अनि त्यसपछि गोर्खा स्थापना गर्यो। गोर्खा स्थापना गरेर चाहिँ अब त्यहाँबाट चाहिँ गोर्खामा गाब्दै गाब्दै लग्यो नि त। त्यतिखेर त 2224 राज्य थियो, खस साम्राज्य उता पश्चिममा थियो, पूर्वमा चाहिँ किरात राज्यहरू थियो। ती खोज्दै खोज्दै ल्याएर चाहिँ अनि दसैँ चाहिँ हिन्दुस्तानको सबै कथा ल्याउने अनि मष्ट पूजक पनि बिर्साइदिने, मस्त धर्मलाई नि बिर्साइदिने, बोन धर्मलाई बिर्साइदिने, बुद्ध धर्म बिर्साइदिने, किरात धर्म बिर्साइदिने, अनि सबै बिर्साइदिएर चाहिँ अनि उनीहरूको धर्म लगाइदिए। अनि उनीहरूको धर्म मानिदिँदा बाहुनलाई पूजनीय बनाइदिँदाखेरि चाहिँ बाहुन या मख हुने आमाम खसहरू पनि राम्रा हाम्रै हुन्, किरातहरू पनि हाम्रै हुन्, तर व्यवहार र चरित्रमा फरक भयो। ओके, अब प्रश्न के रहन्छ भने नि तपाईँहरूको जुन लडाइँ छ नि त्यो हिन्दू धर्मसँग हो कि यो राज्य सरकार असमानताको विरुद्ध हो। हाम्रो लडाइँ भनेको असमानताको राज्यसँग हो। सुन्नुहोस् न, हाम्रो लडाइँ भनेको असमानताको विरुद्ध हो भन्नुहोस्। यति पछि तपाईँले के बुझ्नु, राज्यसँग पनि हो, हाम्रो असमानतासँग पनि हो। किनभने अब हिन्दूले हिन्दू मानोस् त हामीलाई मतलबको विषय भएन, उसको धर्म हो, हामीले सम्मान गर्नुपर्छ होइन, हामी पनि सम्मान गर्छौँ। तर त्यहाँ भएका अन्याय कुरीतिको होइन, जसले जात व्यवस्था निर्माण गर्यो, जात व्यवस्थाले आजसम्म मान्छेले श्रेणीगत हिसाबले होइन उसको चाहिँ के अरे चाहिँ व्यवसायको हिसाबले पनि उसलाई त त्यहाँ चाहिँ श्रेणी विभाजन गरिदियो। त्यो हिजो कानुनै बनायो। 104 वर्षसम्म राणाहरूले हामीलाई जोत्यो, यहाँ हलो खसहरूलाई पनि दुःख दियो, यहाँका राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा नेवार थकाली कोचे मेचेलाई सबैले दुःख दियो होइन, दुःख दिएर राख्यो। त्यसको श्रेणी ब्राह्मण चाहिँ उहाँ इन्डियामा गएर चाहिँ के अरे चाहिँ के भन्छ, इन्डियामा काशी गयामा चाहिँ गएर पढ्ने मजाले चाहिँ अध्ययन गर्ने। अनि अब त्यसपछि 104 वर्ष अगाडि त्यसरी भयो। हाम्रो मान्छेलाई बन्दुक पड्काउन पठायो, हाम्रो मान्छेलाई सबै छानी लगिदियो होइन, युद्धमा भिडायो, युद्धमा मारिए। 25 लाख हाम्रो पुर्खाहरू मारिए होइन। त्यसको लेखाजोखा यो राज्यले गरिरहेको छ। 25 लाख पुर्खाहरू युद्धमा हुमाएर मारिदियो अहिलेसम्म। गोर्खा भर्तीको नाममा, विभिन्न युद्धको सीमा विस्तारको नाममा त्यति बलिदान दिएका छन् हाम्रो पुर्खाहरूले खुकुरीको सहाराले होइन। हामी चाहिँ हाम्रो पुर्खाहरू चाहिँ मार्सल आर्ट के अरे चाहिँ खुकुरी मार्सलको चाहिँ संसारमा चाहिँ चिनिएका चाहिँ होइन हाम्रो पुर्खाहरू हो नि त। एक्ज्याक्टली। सलाम छ हामीलाई होइन, जसले चाहिँ देश विदेशमा गोर्खाली सैनिक भनेर नाम राख्न सकेका छन् होइन, आफ्नो ज्यानको आहुति दिएर उहाँहरूलाई हामीले सधैँभरि सम्मान गर्नुपर्छ। अब प्रश्न के रह्यो भने तपाईँहरूले चाहिँ एक त क्रिस्चियनहरूलाई सपोर्ट गरिरहनु भएको छ, तपाईँहरूले या त डाइरेक्टली या त इन्डिरेक्टली क्रिस्चियनहरूलाई पनि सपोर्ट गरिरहनु भएको छ, अर्को यो कम्युनिस्ट सरकारलाई पनि सपोर्ट गरिरहनु भएको छ होइन। हामी छन् जो कि हामी कम्युनिस्टको विरोधी मान्छे, हामीलाई कम्युनिस्ट मन पर्दैन, हामी कम्युनिस्टमा मन पर्दैन, हामीले कम्युनिस्ट शासनै मन पर्दैन। किनभने कम्युनिस्ट शासन र राजाको शासन एउटै हो, फरक केही पनि छैन। होइन, जनवादलाई हामी सपोर्ट गर्दैन। किन सपोर्ट गर्दैन भन्दाखेरि यो कम्युनिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि जो कम्युनिस्ट विचारधारा छ नि, यो फेलर कम्युनिस्ट धारा हो।
होइन कसैलाई त ठिकै होला, तर हाम्रो लागि यो चाहिँ कम्युनिस्ट हाम्रो विचारधारा पनि होइन, हामी कम्युनिस्ट पनि मान्दैनौँ। नम्बर 2, जो क्रिस्चियन चाहिँ सपोर्ट गर्छ भन्नुभयो नि, धर्मनिरपेक्ष राज्यमा सबै समान हुनुपर्छ भनेर क्रिस्चियनलाई सपोर्ट गर्नु हो र? मैले त्यसो भनिनँ, तपाईँहरूले चाहिँ होइन, अप्रत्यक्ष र प्रत्यक्ष भन्नुभयो, प्रत्यक्ष र सुन्नु न, प्रत्यक्ष र अप्रत्यक्ष भन्नुभयो। सपोर्ट हामीलाई सपोर्ट उसलाई पुग्छ भनेर हामी चुप लागेर बस्ने त हामी अन्याय सहेर बस्ने? हामीले बुद्धिस्टलाई पनि सपोर्ट गर्छौँ नि, किनभने यो राज्य बुद्धिस्ट राज्य हो नि त, बुद्धको राज्य हो नि। कहाँको यहाँ हिन्दुस्तानको कुरा गर्नुहुन्छ तपाईँ? यो देश त बुद्धको देश हो। हामी बुद्धको देशको वकालत गर्दैछौँ, हामी किराँत देशको वकालत गर्दैछौँ, हामी मूलवासीको चाहिँ के अरे चाहिँ यो भूमि हो भन्दैछौँ। अनि तपाईँ चाहिँ क्रिस्चियनको कुरा गर्नुहुन्छ यार। क्रिस्चियन त आफ्नो आस्थाको कुरा हो नि। तपाईँ क्रिस्चियन हो त मतलब हामीलाई मतलबको विषय होइन, चासोको विषय। तर तपाईँलाई कसैले प्रलोभनमा पार्यो, कसैले चाहिँ जबरजस्ती चाहिँ क्रिस्चियनिटी गर्यो अथवा हिन्दूकरण गर्यो भने त्यो पनि त गलत हो नि। तपाईँले क्रिस्चियनकरण गरेको मात्र तपाईँ देख्नुहुन्छ, हिन्दूकरण गरेको देख्नु भएन। 2047 सालसम्म 2047 सालसम्म यो नेपाल के थियो? त्यतिखेर त पञ्चायत शासन थियो नि। पञ्चायत शासनमा के हुन्थ्यो? एक भाषा, एक धर्म, एक नीति थियो हो, तपाईँलाई थाहा छ। हामी सबैलाई नेपालीलाई थाहा छ। संविधानले के गरेको थियो? हिन्दू राष्ट्र भनेको थियो। हिन्दू राष्ट्रको यहाँ चाहिँ त्यतिखेर चाहिँ के भयो? हिन्दू राष्ट्रको भूमिकामा चाहिँ यो सबैलाई चाहिँ पिँजडाभित्रको सुगा जस्तो बनाएर राख्यो नि। सबैले चाहिँ हिन्दू, हामी हिन्दू, किराँतलाई पनि हिन्दू भन्न लागेको, अब चाहिँ बुद्धिस्टलाई पनि हिन्दू नै हो, हिन्दूको शाखै भन्न लगायो, हामी ओमकार परिवार हो भन, सबै एउटै हो भन। होइन, कसैले पनि आफ्नो स्वतन्त्र तरिकाले धर्म वकालत गर्न पाएन। इभन मुस्लिमले पनि पाएन। भर्खरै मात्र मुस्लिमको चाहिँ मस्जिद तोडियो भनेर सुनिरहेको छु मैले काठमाडौँमा। अनि धर्मनिरपेक्ष राज्य भन्ने व्यावहारिकतामा नल्याउने, अनि त्यो अतिवाद राखिराख्ने दिमागमा। हामीले के भने होइन, भूमाफिया होइन, यो अतिवाद हो, अतिवादीहरूको सोच हो, अतिवादीहरूले गरेको कार्य हो। यसको हामी घोर निन्दा गर्छौँ, विरोध गर्छौँ। अब यो विरोध गर्नु भनेको चाहिँ क्रिस्चियन हुनु, क्रिस्चियन बढाउनु भन्ने हो भने त त्यो त फरक कुरा भयो। हामी जान्दैनौँ, हामी सिधा कुरा जान्छौँ, सिधा कुरा गर्छौँ। जस्तो केपी ओलीले होली वाइन पिए नि त, होइन? केपी ओलीलाई होली वाइन पिलाउन लगाउने त के भरत के ढकाल रे? एकनाथ ढकाल होइन? अनि एकनाथ ढकाल को? त्यो राई हो, त्यो लिम्बू हो, यहाँको हस हो, त्यो त बाहुन हो। बाहुनलाई पिलायो, के भयो त? सक्यो। बाहुनले पियो, 1,000 के अरे चाहिँ $1,00,000 खायो। 1,00,000 भने कति हो? 1 करोड नेपाली होइन त? 1 करोड त खायो नि त। उसले त पुरस्कारको नाममा थाप्यो। होली वाइन पनि मजाले पिउँदो रहेछ त, होइन र? यो सबै के हुँदैन? बकवास कुरा भयो। मान्छेको दिमाग भुट्नको लागि क्रिस्चियन बढाएर, क्रिस्चियन किन बढ्छ? बुद्धिस्ट कसैले चाहिँ धर्म परिवर्तन गर्छ भने तपाईँले सोध्नुहोस् त, धर्म किन परिवर्तन गर्नुभयो भनेर तपाईँले सोध्न जानु त। आज अधिकांश मान्छे धर्म परिवर्तन गर्दैछ नि, किन गरेको भनेर सोध्नुहोस् न। उनीहरूले एउटा के भन्छ? हामीलाई हिन्दू धर्ममा चाहिँ जात व्यवस्था भयो, हामीलाई चाहिँ उच्च नीच भयो, हामीलाई अन्याय भयो, अपमान भयो भनेर उनीहरू गरे। आज दलितहरू हेर्नुहोस्, दलितहरूलाई चाहिँ के अरे त्यही दलितले हिजो बन्दुक बनायो हो, गोर्खा भनेर चाहिँ गोर्खा विस्तारको लागि लडायो। हाम्रै छातीमा त्यो बन्दुकले ताकी हाम्रो राज्य हाम्रो पुर्खालाई मारे। त्यो अब दलितलाई आज कुन ठाउँमा राखिएको छ भनिदिनुहोस्? दलितलाई त अहिले त मान्छेमा गन्दैन। तपाईँ दसैँको कुरा गर्नुहुन्छ, तपाईँ यो चाडपर्वको कुरा गर्नुहुन्छ, तपाईँ धर्मको कुरा गर्नुहुन्छ, तर धर्मले त्यस्तो सिकाउँछ? यो जात व्यवस्था, ऊ जात, यो सानो जात, तल्लो जात, क्षुद्र अछुत रे, होइन? यिनीहरू त छुनै नहुने, घिनलाग्दो रे, होइन? यिनीहरूले चाहिँ छोएको त खानै हुँदैन। अहिले पनि छाउपडी प्रथा छ, त्यही हिन्दू धर्मभित्रकोले भोगिरहेको छ। आफ्नो श्रीमतीको चाहिँ के अरे आफ्नो बुढाको चाहिँ के अरे पैरको चाहिँ पानी चाहिँ खाने, त्यो चाहिँ राम्रो हो? त्यो संस्कृति रे। तर ठिक छ, उसले मान्यो, उसको चाहिँ दिलले मान्यो, ठिक छ। तर त्यो पनि के हो त भन्दाखेरि शोषण। यो समाजमा भनेको ज्ञान चाहिन्छ के? ज्ञान चाहिन्छ, तर शोषण भन्ने कुरा चाहिँ अब मन पराउँदैन मान्छेले, होइन? आफूलाई चाहिँ क्षेत्री दाबी गर्ने, आफूलाई चाहिँ ब्राह्मण दाबी गर्नु यो युगमा सुहाउँदैन। कतिजना ब्राह्मण बन्नको लागि तपाईँ
छेत्री कुलमा तपाईँ जन्मिएको मान्छे कहिले ब्राह्मण बन्न सक्नुहुन्छ? सक्नुहुन्छ? सकिया छैन। सकिया छैन। काले राईले कसले ब्राह्मण बन्यो? कसैले भनेको छैन। स्वामी प्रपन्नचार्य त बन्यो। स्वामी प्रपन्नचार्य बन्यो त उसले चाहिँ आफ्नो के अरे उसले पढ्यो के गरेर उसले सर्टिफिकेट लियो प्रपन्नचार्य बन्यो त आफ्नो ठाउँमा छ। ब्राह्मण चाहिँ उसको थरै चाहिँ आचार्य छ त छैन? ब्राह्मणको थरै आचार्य छ। ब्राह्मणको थरै नेपाल बनाएको छ। ऊ थरैले चाहिँ के अरे नेपालै ऊ बोकेर हिँड्छ। आचार्य त पढ्नै पर्दैन बाहुनलाई। बाहुनको त थरै छ आचार्य। अनि किन ठुलो कुरो गर्नु? ब्राह्मण शब्द जो ब्राह्मणवाद छ त्यो ब्राह्मणले नै रक्षा गरिरहेको छ। त्यो ब्राह्मण नै हो। त्यो ब्राह्मण भएर नि ब्राह्मणवाद जन्मियो। त्यो वाद भनेको हो सबैभन्दा घातक हो। यो आतङ्कवाद एउटा। त्यसो भएकोले हामीले यो कुरा मान्दैनौँ। यति धेरै हामीले कुराकानी गरिरहँदा तपाईँहरूले एक हिसाबले हिन्दूवादी सङ्गठनहरूलाई पनि प्रमोट गरिरहनु भएको छ। मान्छेहरूलाई झन् हिन्दूवादी बन्नको लागि तपाईँहरूले उक्साइरहनु भएको छ र यसले फेरि अप्रत्यक्ष रूपमा राजावादीहरूलाई पनि अवसर मिलिरहेको छ। होइन, यस्तो हो, हामीले प्रमोट गरेको होइन। हिन्दू धर्मको त प्रमोट गरिदिनु भएको छ। सुन्नुहोस् है, पहिलो कुरो के भने आरएसएस हामी जन्मिनुभन्दा कहिले जन्मेको थियो? अगाडि जन्मेको थियो हो इन्डियामा। 1925मा आरएसएस जन्म भयो। त्योभन्दा अगाडि हिन्दू महासभा जन्म भयो, विश्व हिन्दू परिषदहरू के जन्म भयो। त्योभन्दा अगाडि ब्राह्मणहरूले 5 जना ब्राह्मणहरूले हिन्दुत्व भन्ने पुस्तक लेखेर के अरे चाहिँ एकजना भिडी सावरकर भन्ने इन्डियामा चाहिँ ले चाहिँ ब्राह्मणहरूको चाहिँ हिन्दूहरूको पतन के अरे ब्राह्मणहरूको पतन देखिसकेपछि हिन्दुत्व भन्ने पुस्तक लेखेर अनि त्यसपछि सम्मेलन गरेर अनि हिन्दू सभा गठन गरेर आरएसएस गठन गरेर आयो। त्यो आरएसएस के अरे हामीभन्दा त कयौँ वर्ष अगाडि जन्मिएको हो नि त। 95 वर्ष अगाडि जन्मेको सङ्गठन हो। त्यो हामीले प्रमोट गरेको हो। त्यो शिवसेनाहरू हामीभन्दा जन्मिनु, म जन्मेको 48 सालको मान्छे म। त्यो जन्मे कहिले? हामीभन्दा पुरानो हुन्थे हिन्दू के अरे चाहिँ आरएसएस अनि शिवसेना। राप्रपा भने अब राप्रपा भन्छ। अब राप्रपा भन्छ नि, त्यो राप्रपा हामीले चाहिँ प्रमोट गरेका हौँ। राजाको हामीले प्रमोट गरेको हो। हामी त तिनीहरूको चाहिँ के अरे तिनीहरूले आजसम्म दोहन गरे देश। राजा भनेको आफै शरणार्थी हुन्। अनि तपाईँहरूले तपाईँहरूले जुन उग्रवादी सोच बनाउनु भयो नि, मङ्गोलहरूमाथि विभेद भयो, अब यो देश चाहिँ मङ्गोलहरूको मात्रै हो भन्ने जस्तो सोच बनाउनु भयो। त्यसले चाहिँ प्रत्यक्ष रूपमा हिन्दूहरूलाई पनि अब चाहिँ हामी पनि लड्नुपर्छ, हामी पनि भिड्नुपर्छ भन्ने खालको मनस्थिति सिर्जना गरिदियो। अहिले त राजावादीहरू पनि उग्र भएर आएका छन् नि सर। होइन, अब राजावादीहरूले हामीले उग्र बन्नु भनेको पनि होइन। हामीले हाम्रो अधिकारको सवाल उठाएका छौँ। हामीले कुनै उग्रता लिएको छैन। हामीले सत्य बोल्नु उग्रता हो? हामीले त सत्य कुरा बोलिदिएको। आम मूलवासीहरूको आवाज हामीले चाहिँ बोलेको हो। अनि हामी हाम्रो दबिएको हाम्रो मूलवासीहरूको आवाज बोल्नु चाहिँ उग्रता हो। अनि तर विरोध त्यसले चाहिँ के राजाको प्रमोट गर्छ? थोडी। राजाहरू त हिजो पनि थिए, आज पनि छन्। उनीहरू आफ्नो ठाउँमा छन् होइन। तर उनीहरूले किन गर्छन् त उनीहरूको कुरा भयो। हामीलाई मतलब छैन, सरकारको विषय छैन। तर हामी राज्यको के नै एउटा चाहिँ के अरे चाहिँ नम्चस्कीले भनेको छ नि, मूलवासीहरू भनेको चाहिँ विश्वमा सभ्यताको जननी हुन्, उनीहरूले नै विश्वको चाहिँ रक्षा गर्छन् भनेको छ। किन भन्यो होला? त्यसको अर्थ आज नक्कली राष्ट्रवादको जामा पहिरेर हामी मूलवासीहरूमाथि लुट्ने, हामीलाई दोहन गर्ने। किन युएनडिपको लागू गर्दैन यहाँ चाहिँ? किन चाहिँ आइएलओ 169 को कुराहरू लागू हुँदैन यहाँ? अन्तर्राष्ट्रिय व्यापी रूपमा चाहिँ संसारले चाहिँ मानेको कुरा, संसारले चाहिँ दस्तखत गरेको कुरालाई किन मान्दैन? किन स्वीकार गर्छ? अनि यहाँ मूलवासीहरूलाई दोहन गर्ने, मूलवासीहरूलाई नसोधिकन हाम्रो स्रोतलाई चाहिँ कब्जा गर्ने को त? दलाल राष्ट्रवाद ल्याउने को? त्यही राजा थिए, त्यही अहिलेको ब्राह्मणवादी सरकार चिन्तन बोक्ने, त्यो सत्ताको चाहिँ दलाल गर्ने, त्यहाँ चाहिँ मुठीभरको शासकहरू होइनन्। हामीले त्यसको विरोध गरेका हौँ। अनि त्यसको विरोध गर्दाखेरि कसैलाई चाहिँ फाइदा होला, कसैलाई बेफाइदा होला। ठिक छ, हामीले गर्दाखेरि ऊ अलिकति सक्रिय हुनु स्वाभाविक हो। किनभने उसलाई पनि त आफ्नो अस्तित्व रक्षा गर्नुपर्छ होला। त्यही भएर अब अस्तित्व रक्षामा लाग्यो होला। तर केही नापिँदैन, केही पनि नापिँदैन। जबकि यो देशका मूलवासीहरू जाग्यो भने, यो देशका मूलवासीहरू सुतेका सिंह हुन्। यिनीहरू उठेपछि केही चल्नेवाला छैन कसैको।
आजसम्म त हाम्रै काँधमा बन्दुक राखेर हामीलाई गोली हान्यो, किनभने हाम्रो पुर्खा सोझा थिए, सिधा थिए, पढेका थिए, अनपढ थिए, अनपढ समाज थियो, 100 वर्ष 4 वर्षसम्म चाहिँ अनपढ बनाएर राखेको इतिहास छ नि। इतिहासले चाहिँ बताउँछ होइन। हाम्रो पुर्खाहरूले पढ्न नपाएर होइन, पढ्नेहरूलाई पनि चाहिँ यिनीहरू बोक्सो बन्छ। छोरा मान्छे पढे बोक्सो अरे, छोरी मान्छे पढे बोक्सी अरे। त्यो कस्तो हुन्छ? त्यो कस्तो चरित्रको अनि त्यस्तो भ्रम फैलाउने त त्यही राणा थिए, त्यतिखेरका चाहिँ ब्राह्मण थिए, उनीहरू त शिक्षाको लाभ लिन्थे। राणाहरूले पढ्नको लागि चाहिँ पद्मकन्या खोलिए, बाहुनले पढ्नको लागि दरबार हाई स्कुल खोलिए। खै त यहाँका खसहरूले पढ्न, यहाँको राई लिम्बूले पढ्नको लागि खै त छ त? केही पनि छैन। यहाँको दलितले पढ्नको लागि खोइ अहिले पनि गुरुकुलमा चाहिँ दलितलाई चाहिँ वञ्चित छ। तपाईँलाई थाहा छ, एकजना चाहिँ गुरु के अरे चाहिँ ब्राह्मण थलकै गुरुले चाहिँ होइन अब दलितहरूलाई पनि गुरुकुलमा पढाउनु पर्छ भन्दाखेरि हङ्गामा छैन नि त हिन्दू अतिवादीले। हामीले के भनेका छौँ त्यही त कुरा गरेका छौँ नि। हामीले योभन्दा दायाँ बायाँ हामीले सोचेका छैन, कुरा पनि गरेका छैन। हामीले कुनै उग्रवादको कुरा गरेका छैनौँ। हामीले एउटा सत्य कुराको उद्घाटन गरिरहेको। मैले भन्न खोजेको कुरा के भने तपाईँहरूले दसैँको विरोध गर्नुभयो भने अब भोलिका दिनमा हिन्दूहरूले पनि फेरि उधौलीको विरोध गर्लान् होइन। आधार के त? उहाँहरूले विरोध गर्ने आधार के त? हाम्रो उधौली मनाउँछौँ, तर उहाँहरूले त अप्रत्यक्ष त विरोध गर्नु भएको छ नि। तपाईँलाई थाहा छ कि छैन? कसरी भन्न सक्नुहुन्छ? उभौलीमा हामी गाई काटेर के अरे गोरु काटेर चाहिँ हामी उधौली मनाउने हाम्रो परम्परा थियो। अनि त्यो त दबाइदियो नि त। अहिले गाई खायो भने त जेल हाल्छ त होइन र? त्यो पनि त सांस्कृतिक दमन हो नि त। त्यो दमनलाई चाहिँ जनस्तरको दमन त होइन नि त। मैले भन्न खोजेको होइन, जनस्तर होइन यो, के अरे एउटा जनस्तर मात्र होइन यो, एउटा चाहिँ के भन्छ राष्ट्रियताकै दमन हो यो एउटा। बुझ्नुभयो नि? जनस्तरको के कुरा गर्नुहुन्छ? राष्ट्रियताको दमन हो नि। के हामी राष्ट्र होइन? यहाँका चाहिँ के अरे राईहरू, किराँतहरू, यहाँका चाहिँ मूलवासीहरू, मङ्गोलहरू चाहिँ के राष्ट्र होइनन्? राष्ट्रभित्रको त राष्ट्र हो नि त। तर त्यो राष्ट्रलाई सयौँ जातको फुलबारी, साझा फुलबारी भनिदिने, अनि त्यो फुलबारीमा चाहिँ खालि चाहिँ ब्राह्मण मात्र फुलिदिनु पर्ने, ऊ मात्र चाहिँ सबैको सेवा सुविधा उसले लिनुपर्ने, उसलाई पूजनीय गर्नुपर्ने, उसलाई मान्नुपर्ने, ब्राह्मण देवो बाबा। त्यो भएन। त्यो दमन छ, दमन छ है। दमन छैन भन्नु भने दमन छ। किन छैन? उहाँले त विरोध, सुन्नुहोस्, हामीले प्रत्यक्ष विरोध गऱ्यौँ, किनभने त्यो चाहिँ व्यथितिको विरोध गऱ्यौँ होइन, कुरीतिको विरोध गऱ्यौँ, कुसंस्कारको विरोध गऱ्यौँ, अमानवीयताको कुरालाई चाहिँ हामीले विरोध गरेका छौँ। हामीले के त हिन्दू धर्म मास्नुपर्छ नाच्नुपर्छ त भनेका छैनौँ। तर त्यहाँभित्रको विकृति मान्छेले किन मान्छे गन्दैन त? किन अछुत गन्छ? सबै मान्छे बराबर हो भन्ने, काटे रगत रातै आउँछ भन्ने, अनि यो सबैभन्दा फटाहा कुरा हो। सबै मान्छेको रगत काटे रातै हुन्छ भन्ने, तर चरित्र फरक। त्यो कुराको हामीले विरोध गरेका छौँ नि। कहाँ हिन्दू मासिनुपर्छ, हिन्दू नासिनुपर्छ? हिन्दूलाई सम्मान छ, हामी सेलौँ सम्मान गर्छौँ होइन। हामी पनि के ल हिन्दूले एउटा चाहिँ सही के भन्छ नि सदा समकालीन होइन, समय सापेक्ष त्यो हिन्दूलाई बनायो भने हामी पनि मान्छौँ, सगर्वले मान्छौँ, हामी हिन्दू भन्छौँ। तर मान्ने व्यवस्था हुनु पऱ्यो नि। मान्छेले त मान्छे गन्दैन, दलितले मान्छे गन्दैन यार। त्यो धर्म के अरे त्यो धर्मले, जबकि दलित अब चाहिँ जनै लगाउँछ, जनै पनि फरक फरक लगाउँदो रहेछ। अनि चाहिँ रामचन्द्र के अरे उसले चाहिँ के भन्यो भने के अरे 3 थरीका मान्छे बस्छन् रे। एउटा मान्छे के अरे मासु खाने यज्ञ गर्ने छ अरे, एउटा चाहिँ जाडक्सी खाने छ अरे। ती सबै चाहिँ के अरे ती सबै चाहिँ अब हिन्दू मानिदियो भने चाहिँ सबै तिनीहरू चाहिँ के अरे राम्रो हुन्छ अरे, राज्यले राम्रो हुन्छ अरे। मानेन भने चाहिँ तिनीहरू चाहिँ राक्षस हो अरे। ए बाबा, नमान्नु पाउनु पनि त नैसर्गिक अधिकार हो नि त, राक्षस हुन्छ। अतिवाद त उनीहरूले बोकेका छ नि। त्यो अतिवादलाई चाहिँ हामीले विरोध गरे, दमनलाई हामीले विरोध गरेको हो। किनभने सांस्कृतिक दमन छ, धार्मिक दमन छ, भाषिक दमन छ, अहिले पनि भाषिक दमन छ। कुनै पनि सरकारी अड्डा कार्यालयमा गयो भने आफ्नो भाषाबाट कुरा गर्यो भने के बोलेको त्यो? अब सिडिओ कार्यालयमा जाँदाखेरि थर्कायो, अस्ति चाहिँ टेकु परिसरमा जाँदाखेरि थर्कायो पुलिसले, त्यहाँ ए नेपाली भाषा बोल भन्यो। कतिवटा भाषा बोल्ने त फेरि अनि होइन, 46 वटा त राष्ट्रभाषै छन् नि। त्यो छ नि, संविधानमा के छ बताइदिनुहोस् मलाई। संविधानमा बहुभाषिक छ, तर राष्ट्र सम्पर्क भाषा चाहिँ नेपाली मात्र हुनुपर्छ भनिएको छ।
अनि बहुभाषिक नीति स्वीकारिसकेपछि अब होला चाहिँ कुनै जातिका मानिस बस्नु सबैको भाषा युज गर्न थाल्यो भने त अमेरिका होइन त्यो प्रान्तको त गर्न पायो नि होइन र ट्रान्सलेटर राख्नु परेन युज गर्नुपर्छ त्यही हो भाषिक दमन भनेको हिजो भानुभक्त आचार्यले रामायण चाहिँ के अरे भाषा नेपालीमा उल्था गर्यो भने आदिकवि बनाइदिने अनि चाहिँ वधु शिक्षा लागू गर्ने हाँस्ने नारी बेसिया हुन्छन् भन्ने त्यस्तो शिक्षा पढाउने घोका हुने यो देश हो नेपाल त्यस कारणले गर्दाखेरि अन्याय त थिचोमिचो त गर्न भएन नि कसै ल तपाईँ यो भाषा हामीले सम्मानै गरेका छौँ नि हामीले नसम्मान नगरेको हो र तर हिजो त्योभन्दा अगाडि त हाम्रो भाषाहरू थियो नि त हाम्रो भाषाहरू आफ्नो आफ्नो स्वायत्त क्षेत्रमा चाहिँ हामीले मानेको थियौँ नि अनि त्यो भाषा हामी लागू हुनुपर्छ हामीले पनि हाम्रो भाषा प्रयोग गर्न आवश्यक परेको ठाउँमा प्रयोग गर्न पाउनुपर्छ भन्दाखेरि एउटा हामीले चाहिँ राज्यबाट नै हकाइरहेको हुन्छ राज्य संयन्त्रले नै हामीले डोमिनेसन गरिरहेको हुन्छ हामीले त्यही त भनेको छौँ नि हाम्रो डम्फुहरू चाहिँ यहाँ होइन राष्ट्रिय चिन्ह हुनुपर्छ प्रतीक हुनुपर्छ हाम्रो च्याप्रुङहरू हाम्रो ढोलहरू चाहिँ राष्ट्रिय चिन्ह प्रतीक हुनुपर्छ भने हामीले भन्नु के अपराध हो खालि त्रिशूल र डम्बरू मात्र चाहिँ राष्ट्रिय प्रतीक हुनुपर्ने हामीले यही त भनेको नि हाम्रो आपत्तिको विषय यहाँनिर मात्र हो तर हामीले कसैलाई ठेस पुर्याउनको लागि चोट पुर्याउनको लागि हामीले विदेश फैलाउनको लागि होइन हामीले यति मात्र हो किन हामीमाथि सांस्कृतिक दमन छ भाषिक दमन छ राजनैतिक दमन छ सबै तरहले चाहिँ हामीलाई चाहिँ दमन छ हाम्रो मानव अधिकार खोसिएको छ हामीलाई चाहिँ अहिले पनि बोल्दाखेरि यो के बोलेको भन्छ ए हामीले बोल्न नपाउनु के राणा शासन हो हामीले पिञ्जडाको सुगा बनाउन खोज्ने हामीले पिञ्जडाको सुगा पनि नबनाउनु हामी स्वतन्त्र मानव हो मुक्त मानव हो भनेर हामी मुक्त मानव बन्छौँ भन्दाखेरि अझै पशु बनाएर राख्न विचार गरेर हुन्छ राज्यले यहाँका चाहिँ अतिवादी फैलाउनेहरूले हाम्रो यो कुरा हो हामीले कसैलाई ठेस पुर्याउनु चोट पुर्याउनु हाम्रो उद्देश्य होइन तर उनीहरूले सम्झियो भने त्यो पनि हुनसक्छ होइन राज्यको चरित्र कस्तो हुन्छ शासकीय चरित्र कस्तो हुन्छ त्यसमा भर पर्छ हामीले त हाम्रो अधिकारको हाम्रो आवाज अधिकार संविधान संशोधन गरेर हाम्रो कुरा पनि मागलाई सम्बोधन गर्नु पर्यो हाम्रो भनाइ यही हो होइन अब अन्तिममा जस्तो गोपाल गुरुङको देहान्त पश्चात तपाईँहरूको एजेन्डा लगभग बिलाएको जस्तै थियो होइन अहिले तपाईँहरू त्यो एजेन्डालाई झन् वर्षेनी होइन त्यसलाई झन् सतहमा लिएर आउनु भएको छ त्यसलाई अगाडि राख्दै जानु भएको छ यो चाहिँ धेरैले आकलन गरे जस्तै 78 सालको जनगणनालाई तपाईँहरूले टार्गेट गर्नुभएको हो अब यो 78 सालको जनगणनामा चाहिँ तपाईँले किराँत मङ्गोलहरूको चाहिँ सङ्ख्यात्मक हिसाबले पनि हामी देखाउँछौँ भन्ने पनि तपाईँहरूको एउटा टार्गेट छ होइन अब हामीले त देखाउनै पर्दैन नि 2078 को जनगणना के अरे 68 सालको जनगणना तपाईँले हेर्नुभयो त्यहाँ चाहिँ आदिवासी जनजातिको जनसङ्ख्या कति छ बताइदिनुहोस् दलितको जनसङ्ख्या कति छ ती सबै खसहरूको जनसङ्ख्या कति छ र ब्राह्मणको आर्यको चाहिँ कति जनसङ्ख्या छ तपाईँले हेर्नुभयो अब धर्मको कुरा आयो नेपालमा 2047 सालदेखि उताको इतिहास हेर्ने भने सबै हिन्दू हो सबै हिन्दू लेख्नु पर्थ्यो होइन त्यो त बाध्यता हाम्रो पुर्खाहरू अहिले पनि हामी हिन्दू नै हो भन्छ ऊ मुन्दुम पुज्छ ऊ कुलपित्र गर्छ तर पनि उसलाई थाहा छैन कि म हिन्दू हो कि म कुलपित्र मान्ने मान्छे हो केही पनि थाहा छैन होइन किन दूरदराजको मान्छेलाई अहिले अलिकति सहर बजारमा पढ्ने मान्छेहरू शिक्षित मान्छे चेतनशील मान्छेहरूले चाहिँ के भन्दैछन् हाम्रो आफ्नो धर्म यसरी लेख्नुपर्ने रहेछ गर्नुपर्ने रहेछ अहिले चेतना आउँदैछ तर त्यो समयमा थिएन त्यही भएर सबैले हिन्दू लेखे अब हिन्दूको जनसङ्ख्या अब भारतको जोगी ल्याएर भयो भने 84% पुग्ला नत्र भने त्यो अब अहिले यहाँ पैसा बाँडिँदैछ भनेर सुन्छु हिन्दू भारतबाट हिन्दूहरूले चाहिँ पेलिरहेको छ नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि अनि चाहिँ हिन्दूको जनसङ्ख्या बढाउनको लागि त्यो नागरिकता पनि नेपालमा नागरिकता के अरे यहाँ दिन्छ नि नागरिकताको बगेडा बेला बेलामा झिक्छन् यो पनि सबै काम के नै हिन्दूको जनसङ्ख्या बढाउनको लागि किनभने जनसङ्ख्या भनेको तपाईँ नेसनल पोलिटिक्समा त ठुलो एउटा चाहिँ महत्त्व राख्छ त्यही भएर हिन्दूहरूले चाहिँ त्यो बल गर्छ इन्डियाको चाहिँ सबै पैसा ल्याएर हामी चाहिँ के भन्छ हामीलाई त कसैले दिँदैन हाम्रो त प्रमोट गर्ने पनि छैन हामीले यति हो हामीले यति हाम्रो आवाज उठाउने हो त्यो पनि यहाँ सही छैन मान्छेलाई सही नसक्नु छ मान्छेले भतभती पोल्छ एकजना व्यक्ति आउनुभयो मलाई तपाईँहरूको अन्तर्वार्ता सुनेर रातभरि निन्द्रा लागेन ए बाबा 500 वर्षसम्म हामीले शोषण गर्दाखेरि उसलाई चाहिँ मजाले भस्म गरी चाहिँ निन्द्रा लाग्यो आज हामीले चाहिँ एउटा हाम्रो अधिकारको सवाल उठाउँदाखेरि आज निन्द्रा लागेन अरे यस्तो छ त्यही भएर हामीले के भनेका छौँ भने हिन्दूको जनसङ्ख्या
अब खसहरूले पनि हामी मस्ट पूजन लेख्छौँ भनेर भन्नुभएको छ। खस सङ्घर्ष समितिको कार्यक्रममा म गएर अस्ति चाहिँ एकैपल्ट जनाएर आएको छु। किन जनाएको? किनभने खसहरू पनि प्रकृति पूजक हुन् त, मस्ट पूजक हो। त खसहरू त वैदिक सनातनी थिएन, तर वैदिक सनातनकै पछि लाग्ने, वैदिक सनातनीसँगै चाहिँ उसकै लाग्ने र उसलाई नै प्रमोट गर्ने, त बाहुनलाई पूजनीय बनाएर राख्ने हो भने चाहिँ फेरि त्यो जो आज चाहिँ खस भन्छ नि उनीहरूलाई पनि अप्ठ्यारो छ। त्यही भएर उहाँहरू चाहिँ बेलैमा बुद्धि पुर्याउँदै हुनुहुन्छ, धेरै राम्रो कुरो। हस् जीवनजी, एकदमै धेरै धन्यवाद दिन चाहन्छु समय संवादको लागि। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यो पिएनपी तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद।